सन्दीपले चाहिँ मुख मैथुन पनि गराए रे भन्ने कुरा आयो क्या. केटीले भनिहाल्छ बयानमा भनिहाल्छ, त्यो तपाईँले भन्नै पर्दैन. हो त्यही त होइन बयान होइन, यो कस्तो हो क्या. ए भगवान्, मुख मैथुनै गरायो हो भने योभन्दा पहिलाको बयान पनि दिन सक्थ्यो होला त्यो केटीले. बलात्कार मात्रै भएको थियो, बलात्कार. सुन्नु अब के भयो थाहा छ, बलात्कार मात्र भनेपछि के हो त, सन्दीप निर्दोष हुने सम्भावना धेरै देखियो, धेरै देखियो. सन्दीप छुट्छ भन्ने सबैलाई लाग्यो, लागेपछि के हो त, अब के हो नि त, अब फेरि नयाँ एक्स्ट्रा पोइन्ट त दिनु पर्यो भनेर के भन्छ, केटीलाई चाहिँ प्रयोग गरेर मान्छेले के गर्छ, केटीलाई चाहिँ झुटो बयान दिन बेबस बनाए. बरु मलाई यसरी मुखमा पनि यस्तो भयो भनेर भनिदेऊ, अनि त्यसपछि यो केस अझ बलियो हुन्छ, यसपछि यो 100% फस्छ, ग्यारेन्टी फस्छ, तिम्रो चित हुन्छ, हाम्रो चित जाने जुन उसलाई फसाउन लागेको गिरोहरू छन्, यो गिरोहरूले उचालेर चाहिँ यो केटीलाई प्रयोग गरेर यो बयान चेन्ज गर्न लगाइरहेको छ नि. यहाँ दिनदिनै फरक फरक बयान किन आइरहेको छ, फसौ न, फसाउन के थर्त. अनि न त किन ए न त बयान के, बयान त एउटै हुनु पऱ्यो नि त, जाँदै पनि होइन. आज एउटा बयान दिएर भोलि अर्को बयान दिएर, आज मुख मैथुन भन्यो भोलि के भन्यो, भोलि फेरि अर्को भन्दा भोलि चाहिँ अब मलाई चाहिँ अर्को स्टारले गरेर नि भन्दै रहेछ. बुझ्नु भएन, यहाँ भोलि चाहिँ के हुन्छ भने मलाई त फलानु स्टाइलले सेक्स गरेर पनि भनिदिन सक्छ नि त होइन. यहाँ केटीलाई दह्रो प्रयोग गरिरहेको छन् क्या मान्छेहरूले, बलात्कार सेक्स गर्ने सुन, सेक्स गर्ने मान्छेले मुख मैथुन त जहाँ पनि मैथुन गर्नु सक्छ. बुझ्नुभयो, सुनु त्यसको लागि के हुन्छ भने, सुनु त्यसको लागि के हुन्छ, केटीमा एकअर्कामा सहमति हुन्छ, केटामा एकअर्कामा सहमति हुन्छ होइन. उनीहरूले आफ्नो मनले सेक्स गरेको छन्, मनले आफ्नो फिजिकल रिलेसन राखेको छन् भने उनीहरूले मुख मैथुनकै जस्तो हिसाबले पनि सेक्सुअल एक्टिभ क्रियाकलापहरू देखाउन सक्छन्. बलात्कार भनिया छ बल, एक त यो बलात्कारको कुरा त अब फसुन लाग्यो भन्ने कुरा लब स्पष्ट लब प्रायले भइ नै सकेको छ होइन. यहाँ यो केसलाई स्ट्रङ बनाउनुको लागि चाहिँ अब हुँदाहुँदा मुख मैथुन गरेर मुखमा दुनियाँ भएर यस्तो भनेर आज के हुन्छ भने, सन्दीपलाई एनी हौ एनी हाउस फसाउने नै हो क्या, यो टार्गेटै त्यही हो जस्तो मलाई लाग्छ क्या. के एउटा चाहिँ केटाकेटी ल मानिलिउँ सेक्सै गऱ्यो भने, एउटा चाहिँ फिजिकल रिलेसन राख्यो भने 5 चोटि त्यहाँ 50 चोटि राति सेक्स गर्न सक्छ. के ठुलो कुरा हो, के सेक्स 5 चोटि मात्र जति नै हुनसक्छ, एकचोटिमै सेक्स गरेर सेक्स गरिदिनु भनेर चाहिँ केटाकेटी सुत्दै नै सक्छ, 50 चोटि सेक्स गर्न नि सक्छ. खुसी मन आफ्नो मन मिलाएको छ भने के ठुलो कुरा हो. एउटा सँगै सुतेको श्रीमान श्रीमती चाहिँ आफ्नो फिजिकल रिलेसन चाहिँ के बुढीसँग राति एकचोटि मात्र सेक्स गर्छ भन्ने छ, उसले 10 चोटि सेक्स गर्न नि सक्छ, सक्दैन सक्दैन. सेक्सै नरिस्दा नि सक्छ छैन. बुढाबुढी खुसी छन् भने सेक्सै के बुढी ल्याउने के केटीसँग केटी ल्याउने के सेक्सै गर्नलाई बिहा गर्ने हो के केटीले होटल लिएर जाने सेक्सी गर्न लिएर जाने होइन नि. यो त के हो भने मान्छेको ए यो गु दिमाग हो क्या मान्छेहरूको होइन, यही दिमाग हो क्या. लयो कि होटल लगाएर ए यसले फलाउन सिद्धा आयो भ्यायो, यो के हो भ्यायो, भ्याउनेले भ्याउँछ त, मन मिल्नमा जसले पनि भ्याउँछ. बुझ्नु भएन, तपाईँहरू पनि अहिले जो जो हेरिरहनु भएको छ उहाँहरूले पनि यो कुरा बुझिसक्नु भएको छ. सेक्स भनेको मान्छेको आधारभूत आवश्यकता मात्रै एउटा चिज हो, नाङ्गी कट्टु खोलेर बसेर चाहिँ पुरै एकअर्कामा चाहिँ सेक्स च्याट गरेर टक गर्ने र अनि त्यसपछि गिफ्ट दिएर भनेर धुतेर माग्ने अनि पुरै केटाकेटी एकअर्कामा चाहिँ पुरै चाहिँ सेक्सुअल एक्टिभिटी चाहिँ भिडियो कलमा देखाएर बसेको खुद भिडियो सहित अहिले मार्केटमा छ्याप छ्याप्ती छ भने तपाईँले हेर्नु भएन होइन. मलाई पनि 2-3 जना केटीले पठाए, केटीले नै ए यार मैले विश्वास गरेको थिएन क्या, ए नगरौँ मलाई यो बारेमा केही थाहा छैन भन्थेन, ल हेर भनेर मलाई त केटीले पठाउँछ. यसो हेर्छु है म त छक्क छाँबाट खसेँ मै, ला यो केटीले यस्तो गर्न सक्ला, जुन केटीले यो केटीले यस्तो गर्न सक्दैन, यो चाहिँ राम्रो केटी हो टिकटकमा भने जुन मैले सोचेँ नि त्योभन्दा पुरै 100% टिकटकमा त पुरै साहित्य दिएर बसिरहेको छ नि केटी. फेरि खोया साहित्यको कसले साहित्य, तर अब चाहिँ नाङ्गै बस्दिने भिडियो च्याटर नाङ्गै गरिदिने नाङ्गै चाहिँ सबैतिर खोलेर बस्दिने उताबाट केटोले सबै खोलेर बसिया हुन्छ, केटाकेटी आफ्नो चाहिँ अङ्ग चलाएर बसिया हुन्छ, लाइक यस्तो टाइपको आएर छ. यो भनेको चाहिँ के भने एउटा समाजमा यस्तो छाडा प्रविधि हो, यस्ता केटीहरूलाई चाहिँ यिनीहरू अब त्यो भिडियो कलमा नाङ्गे गर्नुपर्छ, यिनीहरूलाई भिडियो कलमा नाङ्गो होइन कि सडकमा नाङ्गे लेख्नु पर्यो. सब्सक्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले. नमस्कार आदरणीय दर्शकबिन, म साहिल केसी, यतिखेर हाम्रो साथमा चर्चित टिकटकर टिकटक होस्टर हेन्सी बोरो अर्थात् रिदम छेत्री हाम्रो साथमा हुनुहुन्छ. उहाँसँग हामी पछिल्लो समय सन्दीपको विषयलाई जोडेर र टिकटकमा नाङ्गा भिडियो पठाएर अहिले छन् एकअर्कालाई भिडियो कल गर्ने नाङ्गै बस्ने यो किसिमको चर्ती कला चलिरहेको छ, यो टिकटकको विषयमा पनि विशेष चर्चा गर्न गइरहेका छौँ. सबैभन्दा पहिला हाम्रो हेन्सी बुरुलाई स्वागत छ. थ्याङ्क यू सो मच. जुन रूपमा पछिल्लो समय विकृति तिमीले हिजोदेखि नै आवाज उठाइराख्नु भएको छ, तिमीले चाहिँ आवाज उठाइराखेका छौ, तर पनि पछिल्लो समय विकृति त कम भएन नि, झन् बढ्दो क्रममा गयो नि त हेन्सी बुरु. ठ्याक्कै यो विषयमा के छ टिकटकको विषयमा? यो विषयमा के छ भन्दाखेरि नेपालका केही छाडा केटीहरू जसले गर्दाखेरि मैले यो बारेमा अघिल्लो केही अगाडि पनि इन्टरभ्यूमा बोल्या हो होइन, यो बोलेपछि उनीहरू चाहिँ जस्तै अब चाहिँ यो कुरालाई उनीहरूले अझ के गर्छन् अलिकति सुधार्लान् अथवा चाहिँ उनीहरू आफ्नो ठाउँमा बस्लान् भनेर जुन कुराहरू आएको थियो होइन,
तर यो इन्टरभ्यु त बढ्यो नि हो त्यही त झन् त बढिरहेछ हैन अब यो के हो भन्दाखेरि यो केटीहरूलाई चाहिँ मेरो इन्टरभ्युले चाहिँ के भने एउटा सचेत गराउने भन्दा पनि अझ बढी इनर चाहिँ इन्करेज भए झन् बढी एक्साइटेड भए क्या अब चाहिँ नाङ्गै बस्दिने भिडियो च्याटर नाङ्गै गरिदिने नाङ्गै चाहिँ सबैतिर खोलेर बस्दिने उताबाट केटोले सबै खोलेर बसे हुन्छ केटाकेटी आफ्नो चाहिँ अङ्ग चलाएर बसे हुन्छ लाइक यस्तो टाइपको आएर छ यो भनेको चाहिँ के भने एउटा समाजमा यस्तो छाडा प्रविधि हो यस्ता केटीहरूलाई चाहिँ यिनीहरू अब त्यो भिडियो कलमा नाङ्गे यिनीहरूलाई भिडियो कलमा नाङ्गो होइन कि सडकमा नाङ्गे लट्नु पऱ्यो नाङ्गै पुरै खोलेर कालो मसो दलेर नाङ्गै लट्ने सडकमा जसले गर्दा नेपाली समाज हरेक केटीहरूलाई चाहिँ नराम्रो बनाइरहेको छ सोधा साझा मैला दिदीबहिनीलाई पनि नराम्रो बनाइरहेको छ भिडियोले त्यो भने मेरो हेर न त पछिल्लो समय आएको मैले पनि यसो टिकटक चलाएको हिजो मात्रै कस्तो कस्तो छाडा भिडियोहरू आएको पार्ट वान पार्ट टू पार्ट थ्री टिकटक होइन पार्ट वान रे पार्ट टू रे होइन के हो भन्छ त्यो त पार्ट वान मात्र आयो पार्ट टूमा त के भएको छ होइन पार्ट वानमा त त्यो पार्ट टू पार्ट वानमा त्यो छ पार्ट टूमा फेरि के आएछ त्यो त सबै कुराहरूको त्यो अब पार्ट वान पार्ट टू पार्ट दससम्म नै आउन सक्छ नि म नि छक्क परे टिकटकमा यसो हेरेँ होइन पार्टै आउन सुन न टिकटकमा यसो हेरेँ होइन टक्क आयो है अनि पार्ट वानमा चाहिँ मान्छे पनि हेरेँ है ला यो त फलानु केटी पुरै चिनेकै त्यही तपाईँ नचिने भए त मलाई मतलब तर चिनेकोलाई नि मलाई मतलब कुरा होइन तर के हो नि मैले किन बोलिरहेको छु भन्दाखेरि अब रियालिटी कुरो आयो क्या बाहिर होइन पहिला एउटा काण्ड आएको थियो जुन काण्ड मेरो हातमा अहिले पनि छ होइन त्यो काण्ड त सकिसक्यो तैपनि मैले बोलेँ होइन त्यो काण्डको बारेमा त डिसमिस भइसक्यो टिकटकको ठुलो काण्ड भन्छ भइसक्यो होइन अहिले गिफ्ट काण्ड लाखौँ लाख केटीहरू नेपाली केटीले टिकटकमा चाहिँ गिफ्टहरूलाई फकाएर चाहिँ आफ्नो अङ्ग देखाएर गिफ्टहरूको फोटो देखाएर गिफ्ट माग्ने र उतापट्टि गिफ्टहरू चाहिँ बेबी डियर चाहिँ नाङ्गै बस्छन् नाङ्गै बिहाबाट नेपाली केटीहरू बस्ने अनि नेपाली केटी नाङ्गै खोलेर बस्ने र उतापट्टि विदेशीहरू अथवा नेपाली हो जुन विदेशमा बसेको केटाहरूले चाहिँ अनि नाङ्गै कट्टु खोलेर बसेर चाहिँ पुरै एकअर्कामा चाहिँ सेक्स च्याट गरेर टक गर्ने र अनि त्यसपछि गिफ्ट दिएर भनेर धुतेर माग्ने अनि पुरै केटाकेटी एकअर्कामा चाहिँ पुरै चाहिँ सेक्सुअल एक्टिभिटी चाहिँ भिडियो कलमा देखाएर बसेको खुद भिडियोसहित अहिले मार्केटमा छ्याप छ्याप्ती छ भने तपाईँले हेर्नु भएन होइन मलाई पनि दुई तिनजना केटीले पठाए केटीले नै ए यार मैले विश्वास गरेको थिएन कि ए नगर मलाई यो बारेमा केही थाहा छैन भन्थेन ल हेर भनेर मलाई त केटीले पठाउँछ यसो हेर्छु है म त छक्क छाँबाट खसेँ मै ला यो केटीले यस्तो गर्न सक्ला जुन केटीले यो केटीले यस्तो गर्न सक्दैन यो चाहिँ राम्रो केटी हो टिकटकमा भने जुन मैले सोचेको नि त्योभन्दा पुरै 100% टिकटकमा त पुरै साहित्य दिएर बसिरहेछन् त्यही केटी फेरि खोया साहित्यको कसले साहित्य सुन नेपालमा नेपाली केटीहरूले म यति भन्न चाहन्छु कि सारा नेपाली समाजलाई बिगारिसक्यो प्लिज यो कुरा रोक्नु पर्यो यसलाई किन ध्यानाकर्षण गर्दैन समाजले किन गर्दैन टिकटकको बारेमा सरकारले किन ध्यानाकर्षण गरिरहेको छैन टिकटकको बारेमा छुट्टै नियम टिकटकमा चाहियो जुन सरकारले बनाउनु पर्यो होइन यहाँ केटीले के जे पनि गर्दै हो नि यहाँ केटाहरूले हजारौँ केटा ठगिरहेछन् लाखौँ धुतिरहेछन् 4 मिनटमा यहाँ लाखौँ यहाँ चाहिँ 20 लाख गिफ्ट धुतिरहेछन् धुतुन् त उनीहरूको क्यापेसिटी कुरा मतलब भन तर छाडा प्रविधि देखाएर गिफ्ट धुते तिमीलाई लाज छैन नकसरीहरू लाज छैन भन्दाखेरि के भन्छन् थाहा छ तैँले गिफ्ट त पाएनस् अनि हामीलाई भने यहाँ महिलाहरू पनि छन् यहाँ तिमीहरू जस्तो इज्जत बेचेर गिफ्ट कमाउनु हामीलाई छैन क्या हामी लाइफबाट गिफ्ट कमाए पनि हामी अरूलाई सपोर्ट गरेर कमाउने मान्छे हो बुझ्नुभयो यस्तो लाज बचेको नकचरीहरू तिमीहरूलाई त म छ नि गिद्दी न के गिद्दी के अरे तिमीहरूलाई त म छ नि मेरो दिमागमा तिमीहरूप्रति सोच जहिले छ नि नकारात्मकै आउँछ क्या अब ठ्याक्कै पछिल्लो समय सन्दीपको केस पनि तपाईँ चाहिँ सन्दीपको विषयमा पनि बोलिराख्नु भएको छ होइन ब्रो जुन्नुपा सन्दीपको केसमा हेर त पछिल्लो समयको अपडेट बयानहरू दुइटैको भयो एकले अर्कालाई चाहिँ यसले चाहिँ गरेकै हो भनेर केटीले पछिले भनेका छन् भने केटीले भनेका छन् भने र सन्दीपले चाहिँ मैले केही पनि छोएकै छैन भनेका छन् यो के हो त सन्दीपले होटलमा सन्दीपकोलाई जबरजस्ती होटलमा लगाएको लगाएर होटलमा चाहिँ रुमभित्र छिरेपछि सन्दीपको भनेअनुसार चाहिँ सन्दीप सोफामा सुतेको र केटीलाई बेडमा सुताएको खाटमा सुताएको सँगै नसुतेको भन्ने कुरा आइरहेको छ होइन र अहिले मैले पछिल्लो पिरियडमा के देखेँ भन्दाखेरि चाहिँ योभन्दा अहिले भर्खर रिसेन्ट आएको चाहिँ सन्दीपले चाहिँ मुख मैथुन पनि गराए अरे भन्ने कुरा आयो क्या केटीले भनिहाल्छ बयानमा भनिहाल्छ त्यो तपाईँले भन्नै पर्दैन हो त्यही त होइन बयान होइन यो कस्तो हो क्या ए भगवान् मुख मैथुनै गरायो हो भने योभन्दा पहिलाको बयान पनि दिन सक्थ्यो होला त्यो केटीले बलात्कार मात्रै भएको थियो बलात्कार सुन्नु अब के भयो थाहा छ बलात्कार मात्र भनेपछि के हो त सन्दीप निर्दोष हुने सम्भावना धेरै देखियो धेरैदेखि सन्दीप छुट्छ भन्ने सबैलाई लाग्यो लागेपछि के हो त अब के हो नि त अब फेरि नयाँ एक्स्ट्रा पोइन्ट त दिनु पर्यो भनेर के हुन्छ केटीलाई चाहिँ प्रयोग गरेर मान्छेले के गरेर केटीलाई चाहिँ झुटो बयान दिन विवश बनाए
तिमीले चाहिँ यो अब तिमीले यो गर बरु मलाई यसरी मुखमा पनि यस्तो भयो भनेर भन्देऊ अनि त्यसपछि यो केस अझ बलियो हुन्छ यसपछि यो 100% फस्छ ग्यारेन्टी फस्छ तिम्रो जित हुन्छ हाम्रो जित हुन्छ जुन उसलाई फसाउन लागेका गिरोहरू छन् यो गिरोहरूले उचालेर चाहिँ यो केटीलाई प्रयोग गरेर यो बयान चेन्ज गर्न लगाइरहेको छ यहाँ यहाँ यहाँनिर चाहिँ दिन दिनै फरक फरक बयान किन आइरहेको छ फसाउन फसाउन यथार्थ हो अनि न त किन ए न त बयान के बयान त एउटै हुनु पऱ्यो नि त जहाँ दिए पनि होइन आज एउटा बयान दिएर भोलि अर्को बयान दिएर आज मुख मैथुन भन्यो भोलि के भन्यो भोलि फेरि अर्को भन्दा भोलि चाहिँ अब मलाई चाहिँ अर्को स्टाइलले गरेर नि भन्दैन यहाँ बुझ्नु भएन यहाँ भोलि चाहिँ के हुन्छ भने मलाई त फलानी स्टाइलले सक्छ गरेर पनि भनिदिन सक्छ नि त होइन यहाँ केटीलाई दह्रो प्रयोग गरिरहेको छन् क्या मान्छेहरूले होइन यो प्रयोग गर्ने मान्छे खोज्नु पऱ्यो यो केटीलाई भन्दा पनि प्रयोग गर्ने मान्छेले खोज्नु पऱ्यो क्या किन केटीलाई यसरी प्रयोग गरेर चाहिँ केटीको जिन्दगी बर्बाद पार्ने खोजिरहेको छ साथसाथै सन्दीपलाई सिद्धाउनु खोजिरहेको छन् यो के छ यसको पछाडि किन खोजिरहेको छ मान्छे मैले बुढो दर्पण बलात्कार जस्तो जघन्य अपराध मुख मैथुन नसक्छ किन बलात्कार सेक्स गर्ने सुन्नु सेक्स गर्ने मान्छेले मुख मैथुनको जहाँ पनि मैथुन गर्नु सक्छ बुझ्नुभयो सुन्नु त्यसको लागि के हुन्छ भने सुन्नु त्यसको लागि के हुन्छ केटीमा एकअर्कामा सहमति हुन्छ केटामा एकअर्कामा सहमति हुन्छ होइन उनीहरूले आफ्नो मनले सेक्स गरेकी रहेछन् मनले आफ्नो फिजिकल रिलेसन राखेको छन् भने उनीहरूले मुख मैथुनकै जस्तो हिसाबले पनि सेक्सुअल एक्टिभिटी क्रियाकलापहरू देखाउन सक्छ बलात्कार भनिया छ मुख मैथुनमा एक त यो बलात्कारको कुरा त अब फसुन लाग्यो भन्ने कुरा लब स्पष्ट लब प्रायले भइ नै सकेको छ होइन यहाँ यो केसलाई स्ट्रङ बनाउनुको लागि चाहिँ अब हुँदाहुँदा मुख मैथुन गरेर मुखमा दुनियाँ भएर यस्तो भनेर आज के हुन्छ भने सन्दीप एनी हाउस फसाउने नै हो क्या यो टार्गेटै त्यही हो जस्तो मलाई लाग्छ क्या होइन यहाँ भइरहेछ चलखेल होइन नत्र भने केटीले अहिले बयान अब दुई दिनै बयान चेन्ज आइरहेछ नि त यहाँ एउटा बयान त एउटै हुनुपर्छ नि होइन किन चेन्ज आइरहेछ त हुनु पर्दैन भोलिको दिनमा अदालतमा मलाई केही पनि गरिरहेको छैन पनि भन्न सक्छ हो के त हुन नि सक्छ भोलि चाहिँ के हुन्छ उसलाई फसाउने गिरोहरूको चाहिँ गिरोहरू चाहिँ सबैले अनुसन्धान गर्न थाले गिरोह फसाउने गिरोहरूले फेरि केटीलाई चाहिँ फकाएर ल राम्रो सत्य बयान दियो भने चाहिँ भोलि सन्दीपलाई बचाउनको लागि चाहिँ फेरि सत्य केही गराएर बयान पनि आउन सक्छ यहाँ त सबै अरूको इसारामा छ क्या यहाँ चलिरहेछन् क्या जुन यो केटीहरू त्यो केटी बहिनीले पनि अरूको इसारामा चलेर बयान दिइरहेछ जस्तो मलाई लाग्छ क्या मैले उहाँलाई पनि सपोर्ट गरेर बोल्छु नराम्रो भन्दिनँ होइन बहिनीलाई पनि सम्मान गर्छु तर म के भन्न चाहन्छु अरूको इसारामा नचल न अरूको लयले पनि नलाग न सिमी सत्य तस्तैको तिमी मिडियामा तिमी बयानमा देऊ न होइन भोलि तिमीलाई पनि असर नपरोस् सन्दीप लामी छानालाई पनि यहाँभन्दा बढी असर नपरोस् बचाउने कोसिस गर न अरूको आश्वासन लगाएर अरूको आश्वासनमा लागेर चाहिँ तिमीले गलत बयान दिनु त भोलि सन्दीप फसाउने उसमा किन लाग्छौ तिमीलाई के फाइदा हुन्छ भन्न चाहन्छु क्या म सुन्नुपर्छ एउटा नारी हो भोलि तिमीले पनि ब्याग र अर्का घरमा जानुपर्छ होइन है यत्तिकै अहिले फसेरकै अनम्यारिडै भएर चाहिँ बस्नु लाइफ स्टेन्ड गर्छ भने त्यसमा हाम्रो केही पनि अब भन्न मिल्दैन होइन नत्र भने त एकचोटि एउटा नारी हो ब्याएर अर्का हारेर जानुपर्छ नि त होइन धेरै कुरा त बाहिर आइसक्यो तैपनि केटीको बारेमा त केही पनि कुरा बाहिर आएको छैन पछिल्लो समय वकिलहरूलाई पनि हामीले सोद्धाखेरि मुख मैथुनमा बलात्कार हुन सक्दैन मुख मैथुन गऱ्यो भने टोक्न सक्दैन भन्ने किसिमको आयोजन के हो हुन्छ कुनै पनि चाहिँ एउटा फिजिकल रिलेसन राखेको केटाकेटीले हो जबरजस्ती केटीलाई होटलमा लगाएर कसैले सुताउने प्रयत्न गर्यो भने त्यो गरेको खण्डमा के हुन्छ भन्दाखेरि केटी कराउन सक्छ चिचाउन सक्छ मलाई बलात्कार भन्न सक्छ र त्यति हुँदाहुँदै पनि उनीहरूसँग चाहिँ सेक्सुअल रिलेसन भयो भने केटीले चाहिँ मुख मैथुन गर्न खोज्यो भने केटीले भने जस्तै कतिपय केटीले मान्छेको लिङ्ग काटेको रेकर्ड छ हेर्नुभएको तपाईँले के छैन भन्नु कतिले सुन यो लिङ्ग काटेर चाहिँ केटालाई चाहिँ केटाको जिन्दगी बर्बाद पारेका केटालाई घाइते पारेका यस्ता घाइते छेडहरू घाइते घटनाहरू हामी कति सुन्न हुन्छ होइन केटीले त्यही बेला चाहिँ लिङ्ग पनि गर्न सक्दिन्थे होइन सुन्नु न सुन जबरजस्ती गरायो केटीले चाहिँ त्यहाँ हरेक कुराहरू हुन्थ्यो होइन मुख मैथुन भनेको सबैलाई थाहा छ होइन एउटा सेक्सुअल रिलेसन राख्नेमा चाहिँ भोलि दम्पत्ति बिच पनि हुनसक्छ भोलि कुनै पनि हरेक कुरा अब त यो अब त्यस्तै त्यही उसमा लाग्ने सेक्सकर्मीहरूले पनि गर्न सक्छ हरेक कुराबाट हुन्छ सेक्स रिलेसन हुँदा मुख मैथुन हुने कुरो ठुलो होइन तर के भने ठुलो त होइन तर यहाँ चाहिँ कसरी ठुलो भयो भन्थ्यो अरे किन बयान चेन्ज गर्यो योभन्दा पहिला किन यो कुराहरू आएन अहिले फेरि यो केसलाई स्ट्रङ बनाउनलाई किन चाहिँ फेक मुख मैथुन भनेर गऱ्यो भोलि चाहिँ मलाई पछाडिबाट सेक्स गरौँ भन्ला अरे ए दुनियाँ बोल्ला अरे होइन अनि यहाँ त हरेक कुराहरू आउँछ नि त भोलि फेरि अर्को तरिका बोला अरे भोलि फेरि के भन्दा मलाई चाहिँ खातमा नि ल सेक्स गरौँ भन्दैला अरे यहाँ दुनियाँ कुरा आउन सक्छ नि त होइन यहाँ त यो केसलाई स्ट्रङ पार्न खोजिरहेको छ नि होइन भड्काउन खोजिरहेको छ भड्काउन यही त आइरहेको छ नि होइन यस्तो यो किन भइरहेको छ भन्ने कुरो सत्य तस्तैको केटी अन्यायमा छ भने केटीलाई न्याय दिनुपर्छ सन्दीप लामिछालाई कारवाही गर्नुपर्छ हामी छोड्दैनौँ हो सन्दीप लामिछाले चाहिँ अन्याय परेछ सन्दीपलाई सपोर्ट गर्नुपर्छ हामी छोड्दैनौँ हामी दुवैले सपोर्ट गर्छौँ तर किन यहाँ मान्छेहरूले उचाल्ने पछाडि धेरै किन भइरहेको छ यहाँ किन केटीलाई बढी प्रयोग गरिरहेछन् मान्छेहरूले र सन्दीपलाई कसरी यहीँ जसरी भने किन फसाउन खोजिरहेछन् यसमा किन यस्तो लागिरहेछ के सिद्धो नि के अब एम जसरी भयो नि जेल हाल्ने नि कुरा हो नि त्यही कुरा डाइरेक्ट बोलिदियो भने यो पुरै जालेर त्यो बहिनीले त्यो केटीलाई प्रयोग गरेर दुनियाँ गर्नुपर्छ जरुरी छ
सिधै भन्दै मलाई उ गर्न सिधै ल उ गर्दै भन अनि यो किन यत्रो महिनौ लगाएर अनुसन्धान गर्नुपर्थ्यो नेपाल गर्ने किन चाहिन्थ्यो र होइन यहाँ यस्तो भइरहेको छ नि त हो कि भन्नु यहाँ त कानुनले अनुसन्धान गरिरहेछ नेपाल प्रहरीले खो उ गरिरहेछ सबै कुरा बुझिरहेछ होइन फेरि थरी थरी बहिनीहरू आइरहेछ होइन यहाँ के भने यो भयो भने के हुन्छ नेपाल प्रहरी नेपाल कानुनलाई पनि के हुन्छ नि यो दिन दिनै बहिनी फेऱ्यो भने कि यो केस झन् लम्बिन्छ सुन न बयान चेन्ज भएपछि लमिने त होइन अब प्रहरी भनेको नेपाल एउटा जनताको साथी हो उहाँहरूले अनुसन्धान गरिरहनु भएको छ आज एउटा बयान छ भोलि अर्को बयान छ अनि प्रहरीलाई पनि धेरै दुःख दिइरहेछन् क्या मान्छेहरूले होइन यो त्यो के हो भने कसैलाई दुःख दिनु भएन सत्य तस्यको क्लियर बाहिर आउनु पर्यो होइन ठ्याक्कै अब ब्रदर अस्ति मात्रै दुई दिनको म्याद थप्यो अब अदालतमा पेश एनिआउ गर्नुपर्छ अब अदालत खुल्ने बित्तिकै सोमबार अदालतमा पेस हुँदैछ अब के हुन्छ त अब मलाई लाग्छ म्याद थप्दै थप्दैपछि लगभग सकिसकेछ अब फेरि सोमबार अदालतमा लगाएपछि के हुन्छ नि अब दुईवटा निर्णय हुन्छ एक त केटीको बयान हेरेर सन्दीपको बयान हेरेर सन्दीप दोषी ठहरियो भने सन्दीपलाई अब कानुनी कारवान कानुन के अरे कानुन नियमअनुसार चाहिँ अथवा जेल चलान केही न प्रक्रिया छ नै छ होइन होइन भने के भने सन्दीप निर्दोषहरू निस्किने सम्भावना पनि देख्छौँ हामी होइन तर दुइटामा एउटा डिसिजन त आइ नै हाल्छ नि अब यो त आउँछ क्या हामी चाहन्छौँ कि सन्दीप निर्दोष भएर निस्कियोस् र केटीलाई पनि नराम्रो असर नपरोस् किनकि केटीको त केही पनि कुराहरू अदालतमा बयान दिन जानुपर्छ त्यहाँ कसैले सिकाउन पाउँदैन अदालतको कटघरामा दिनुपर्छ ए यहाँ त जहाँको कर्खाना दिए नि दिने मान्छे त दिइहाल्छ नि भोलि के ल जसको अगाडि गएर दिने मान्छे त दिन्छ तर बयान सत्य तस्तै दिनु पऱ्यो भन्ने कुरा हो क्या निर्णय राम्रो हुनु पऱ्यो होइन यस्तो क्या एकदम राम्रो केलाउनु पऱ्यो हुन त नेपालको कानुनले केलाइरहेको छ नेपालको कानुनले गर्दा नै केस पहिलाको भन्दा अलिक फितल हुँदै गएको छ नि त होइन अलिक फितल हुँदै गएको छ फितल भएर सन्दीप निर्दोष हुने सम्भावना धेरै भएपछि यहाँ अझ स्ट्रङ पार्न मान्छेहरूले पछाडि भएर खोजिरहेछन् होइन कानुनलाई त रेस्पेक्ट गर्नुपर्छ नेपाल प्रहरीले चाहिँ अनुसन्धान दर रूपमा गरिरहेछ नेपाल प्रहरीलाई पनि सम्मान गर्नुपर्छ तर के हो भन्दाखेरि यहाँनिर बयान चेन्ज गऱ्यो भने यता नेपाल प्रहरीलाई अनुसन्धानमा त्यस्तै अप्ठ्यारो यता चाहिँ अब बाहिर मिडियामा त्यस्तै कुरा आउँछ हरेक क्षेत्रमा चाहिँ एकदमै प्रभाव पारिरहेछ क्या यो कुरा भएन नि त यो चेन्ज गरिरहनु भनेको बयान त सत्य तस्तै आउनु पऱ्यो क्या होइन सन्दीप लामी छानेले फ्याक्ट बयान दिइरहेछ हो केटीले कहिले फ्याक्ट दिन्छ कहिले केटीले फलानु ठाउँमा आएर गऱ्यो भन्छ कहिले के भन्छ अनि यो किन चेन्ज भइरहेछ त यो त केटीलाई के भन्छ यसो छ अब चाहिँ यस्तो बयान दियो भने केटीलाई कसैले पाँचचोटिसम्मको कुरा छ थाहा छ ए यार चुटीसम्म सेक्स गरेको के एउटा चाहिँ केटाकेटी ल मानिलिनु सेक्सै गऱ्यो भने एउटा चाहिँ फिजिकल रिलेसन राख्यो भने पाँचचोटि नै त्यहाँ पचासचोटि नै राति सेक्स गर्न सक्छ के ठुलो कुरा हो के सेक्स पाँचचोटि मात्र जति हुनसक्छ एकचोटिमै सेक्स गरेर सेक्स गरिदिनु भनेर चाहिँ केटाकेटी सुत्दै नै सक्छन् पचासचोटि सेक्स गर्न नै सक्छन् खुसी मन आफ्नो मन मिलाएको छ भने के ठुलो कुरा हो एउटा सँगै सुतेको श्रीमान श्रीमती चाहिँ आफ्नो फिजिकल रिलेसन चाहिँ के बुढीसँग राति एकचोटि मात्र सेक्स गर्छ भन्ने छ उसले दसचोटि सेक्स गर्न नि सक्छ सक्दैन सेक्सै नरिस्दै नि सक्छ छैन बुढाबुढी खुसी छन् भने सेक्सै के बुढी ल्याउने के केटीसँग केटी ल्याउने के सेक्सै गर्नलाई बिहा गर्ने हो के केटीले होटल लिएर जाने सेक्सी गर्न लिएर जाने होइन नि यो त के भने मान्छेको ए यो गु दिमाग हो क्या मान्छेहरूको होइन यही दिमाग हो क्या लयो कि होटल लगाएर ए यसले फलाउनु सिद्धा आयो भ्यायो यो के हो भ्यायो भने भ्याउनेले भ्याउँछ त मन मिल्नमा जसले पनि भ्याउँछ बुझ्नु भएन तपाईँहरूले पनि अहिले जो जो हेरिरहनु भएको छ उहाँहरूले पनि यो कुरा बुझिसक्नु भएको छ सेक्स भनेको मान्छेको आधारभूत आवश्यकता मात्रै एउटा चिज हो जसमा केटीलाई चाहिँ 80% सेक्स चाहिन्छ केटालाई 20% भए हुन्छ केटालाई भए पनि हुन्छ नभए पनि हुन्छ लाइक यस्तो टाइपको सेन्स हुन्छ केटीलाई सेक्सै चाहिन्छ यो नेचुरल प्रोसेस हो नेचुरल प्रक्रिया हो जुन यो प्रकृतिले दिएको कुरा हो होइन यसमा ऊ गर्नुपर्ने कुरा छ र जतिजति पनि हुनसक्छ होइन तर यहाँ के छ भने सन्दीप लामिछेले पाँच पटक पटक कतिले पाँचचोटि रे होला ल मान्नुहोस् सेक्सै गरेर ठिक छ सेक्स भनेको एकचोटि गरे पनि बलात्कार ल सुन्न पाँचचोटि गर्दा धेरै बलात्कार भन्ने केस बलात्कार केस बलियो हुने र एकचोटि गरे नि बलात्कार चारचोटि गर्ने बलात्कार होइन दसचोटि गर्ने बलात्कार तर लास्टमा एउटा शब्द भनेको बलात्कारै हो नि त्यो चोटीको कुरा भएन कि चोटीको कुरा किन जोडिरहेछन् मान्छेले ल सयचोटि गर्ने बलात्कार हो नि होइन होइन त्यो त त्यो पटकसँग नजुने पटकलाई किन इम्पोर्टेन्ट बनाएको छ मान्छेहरूले पचासचोटि गरेर आमामा पचासचोटि सेक्स गरेको भन्छ यो त अपराधी नचाहिँ क्या हो भने मान्छेले यस्तो के मान्छेको मनस्थितिमा यस्तो बनाउन यस्तो बोलिरहेको मान्छेहरूले जयचुटिचोटि गरे पनि सेक्स भनेको बलात्कार गरेको हो भने एकचोटि गरे भने बलात्कार त्यो त्यसमा त्यो ठुलो कुरा होइन क्या सत्य तस्तै आउनु पर्यो बाहिर भन्ने कुरा हो क्या बुझ्नु भएन अब ठ्याक्कै पर्सि अदालतमा लिँदैछ नि त्यो अदालतमा चाहिँ हामी ह्यान्सी बरुलाई देख्न सक्छौँ किन सक्दैन म अब होइन म आफ्नो भ्याएअनुसार चाहिँ मैले चाहिँ अदालतदेखि लगाएर म प्रहरी चौकीमा नि भेट्न जान धेरै कोसिस गरिरहेको हो होइन अब त्यहाँ भयो नि हामी एउटा जस्ट पब्लिक भएको कारणले अदालतभित्र चाहिँ जानुहुन्छ किन बसको स्योर
किन नजाने हामीले त जान अब त्यहाँ के छ अब एलाउड छ कि छैन होइन एलाउड भएको खण्डमा हामीले चाहिँ त्यो त हाम्रो अधिकार हो हामी गएर त्यहाँ यसो हेर्न पाउँछौँ देख्न त पाउँछ नि उहाँलाई ओहो भेटेर हकै गर्न त नमिले पनि ओहो बाहिरबाट एउटा चाहिँ हेर त्यहाँ हामीले पाउने अधिकार त हामी प्रयोग गरिहाल्छौँ नि होइन त्यो त पब्लिकले पाउने छैन जसले पनि प्रयोग गर्नुपर्छ हामी जान्छौँ निर्णय के हुन्छ सन्धि बिलामी छैन नफसोस् र केटीलाई पनि फेरि दुनियाँ प्रयोग गरेर दुनियाँ बयान फेरि केटीलाई पनि उसको करियर सिद्धाउने काम कसरी गर्न मिल्दैन होइन यसमा कानुनले चाहिँ खतरै रूपमा कदम चालिरहेको छ र कानुनले राम्रै गर्छ भने हामी कानुनप्रति विश्वास गर्छौँ नेपाल प्रहरीलाई विश्वास गर्छौँ छानबिन राम्रो हुन्छ नि हामी पक्कै पनि 99% 100% हामी विश्वास छौँ यसमा चाहिँ के भने हामी पब्लिकले पनि हरेक कुरामा सपोर्ट गर्नुपर्ने हुन्छ हामीले चाहिँदो कुरा के आएको छ हामीले मिडियामा आएर बोलिदिनु पर्ने हुन्छ होइन यो कुरा हो यो चाहिँ हो भने हामीले बोल्न पनि पाउँछौँ होइन तर के भने हामीले सबैलाई रेस्पेक्ट गरेर बोल्न चाहन्छौँ सन्धि बिलामी छानेर फस्नु हुँदैन र अर्को कुरा केटी पनि फस्नु हुँदैन भोलि केटीलाई सन्दीपलाई निर्दोष बनाएर केटीलाई चाहिँ फेरि लडेर जेल हाल्नुपर्छ भने नि मैले धेरै कुराहरू मान्छेबाट सुने केटीलाई उसलाई कसैले प्रयोग गरेको छ भने ऊ केटीको लयले अरूको लयलबाट चाहिँ सन्दीपलाई फसाएको छ भने त्यो उसमा चाहिँ केटीलाई कानुनमा छ भने जेल हाल्न नै सकिन्छ तर छैन भने केटीलाई हाल्नुपर्छ ए फलानु दुनियाँ फलानु केटी यो केटीलाई धेरै मुख गाली आइरहेको छ होइन गाली किन गर्छन् केटीलाई सक्छ भने त्यो केटीलाई प्रयोग गर्ने मान्छे खोजेर ल्याउन मिडियामा ल्याउन कानुनको कठोरमा ल्याउन र जनताहरू पब्लिक लागेन होइन अनि ल्याएर प्रहरीलाई बुझाउन प्रहरीलाई सपोर्ट गर न सघाउन अनुसन्धान गर्नलाई होइन ए बाहिर फोकटिया कुरा गरेर मात्र चल्छ काम पाइनस् बुढी के भने जस्तो अब हामी अन्तिममा छु अन्तिममा तपाईँलाई हेरिराख्नु भएको सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ सम्पूर्ण दर्शकलाई के भन्न चाहन्छु भने अब म एउटा जस्ट पब्लिकको नाताले बोल्दैछु होइन मैले योभन्दा अगाडि धेरै कुराहरू उठाएर आइरहेको छु होइन उठाइ पनि रहेको छु सत्य तस्ती के हो बाहिर आउनुपर्छ यो गल्ती नअर्कालाई कसैले फसाउन पाइँदैन र केटीलाई पनि धेरै नराम्रो कसैले चाहिँ भन्न पाइँदैन भन्न चाहन्छु किनकि केटीको पनि सपोर्ट गर्नुपर्छ सन्दीप लामी छाने मात्र मेरो लागि ठुलो कुरा होइन दुवैलाई सत्य तथ्य केटीलाई कसैले प्रयोग गराइ हुनसक्छ त्यही भएर हामीले चाहिँ सत्य कुराको पछाडि लाग्नुपर्छ होइन तपाईँहरूले चाहिँ अब चाहिँ दुनियाँ कुराहरू सुन्नुभन्दा पनि फ्याक्ट कुरा के त्यो बुझेपछ अब यतिचोटि गऱ्यो त्यो यस्ता कुराहरूको पछाडि पनि नलाग्नु होला भन्न चाहन्छु अब सेक्स दुनियाँ मुखमा यस्ता दुनियाँ फोकाटा यस्तो हावादारी कुराको पछि पनि नलाग्नु होला सेक्सुअल भनेको जहाँ गरे पनि जे गरे पनि सेक्स भनेको सेक्स हो सक्यो यो कुरा यति नै सकिन्छ होइन त्यही भएर के भन्न चाहन्छु भने सबैले सपोर्ट गरौँ सन्दीप लामी छोरालाई सपोर्ट गरौँ गल्तीलाई गरेकालाई कारवाही पनि गर्नुपर्छ केटीले पनि गल्ती गर्छ केटीलाई पनि सपोर्ट गर्नुपर्छ तर हामी चाहिँ सन्दीपलाई चाहिँ फसाउन धेरै गिरो लागेको छन् यो साँच्चै चाहिँ एकदम गम्भीर भएर लाग्नु होला हामी पनि सपोर्ट गर्छौँ तपाईँले सपोर्ट गर्नुहुन्छ म त एउटा जस्ट एउटा टिकटकर हुँ सबैले अब हाम्रो भनाइलाई मन पराइरहनु नै भएको छ होइन र नेपाल प्रहरीलाई पनि चाहिँ बरु सत्य तस्तो कुरा कसैलाई थाहा छ भने भनिदियोस् र प्रहरीलाई पनि चाहिँ यो अनुसन्धानमा सघाउन अझ सपोर्ट गरोस् सम्पूर्ण अभियन्ताहरू लगायत सम्पूर्णलाई त्यही भन्न चाहन्छु त्यही नै हो सबैजना साथीहरूले मलाई चिन्नु भएकै होला होइन कहिले चिन्नुहुन्छ कहिले चिन्न म टिकटकर हो सबैले मसँग पनि जोडिन सक्नुहुन्छ मेरो फेसबुक रिदम हेन्सी रिदम छेत्री टिकटक आइडी पनि हेन्सी रिदम छेत्री 8 छ सबैले फलो गर्नुहोस् सबैजना मैले आफ्नो लाइभबाट पनि आफ्नो केही मोटिभेसनल कुराहरू पनि सेयर गरिरहेको हुन्छु तपाईँले त्यो लाइभमा जोडेर चाहिँ धेरै कुराहरू सिक्न पाउनुहुन्छ आउनुहोस् एकअर्कामा सेयर गर्नुपर्छ त्यही नै भन्न चाहन्छु थ्याङ्क यू हस् धन्यवाद थ्याङ्क यू